त्यो बनाउने बेलामा र स्पेसली रिलिज गर्ने बेलातिर चाहिँ यसरी नै सोधिन्छ नि त एन्ड देन यु अल्सो रिमेम्बर कि ओके आई सुड नट डिसएपोइन्ट है भन्ने कुराहरू चाहिँ दिमागमा आइरहन्छ. त्यो त अब सधैँ पनि सधैँभरि नै सोचिरहन्छु जस्तो लाग्छ कि आई सुड नट मेक मैले जे पाएँ त्यो फिल्म बनाउनु हुँदैन भनेर मलाई जतिखेर पनि लागिरहन्छ कि जुन फिल्म बनाउने यो चाहिँ खत्रै हुनुपर्छ बेन्चमार्कै हुनु पऱ्यो खाले त्यस्तो खालको होइन. यो फिल्म हेर्दाखेरि मजा आउनुपर्छ भन्ने लेभलसम्म मात्रै हो क्या. हेर्दाखेरि दिस फिल्म सुड इन्टरटेन मेरो लागि चाहिँ फर्स्ट प्रायोरिटी नै हुन्छ नि. इन्टरटेन चाहिँ गराउनु पर्छ है हेर्ने मान्छेलाई. हेर्ने मान्छेलाई मजा आयो भने त्यस पछाडि मात्रै अरू चिजको बारेमा कुरा हुन्छ. मजै आएन भने या झ्यास फिल्म भनिदिन्छ हिँडिदिन्छ अनि बाटो बजाउँदाखेरि ए दाइ के बना आलु जस्तो भनिदिन्छ. के मतलब त्यो मलाई भनेको रमाइलो पनि लाग्छ लाग्छ. लुटु गर्दाखेरि हुन्छ त्यो सो मेनी पिपल हु लाइक इट होइन त्यो सो मेनी हु डिड नट लाइक इट एज वेल होइन. अनि उहाँले ए दाइ के फिल्म बनाएको लुट्टु आयो त्यो अब अर्को चाहिँ खतरा बनाउनु है झ्याला त्यो फिल्म तपाईँलाई हेर्न भनेर भने मान्छेहरू पनि छ क्या. एन्ड आई डिड नट गेट अफेन्डेड है मलाई त्यो माया गरेर भने त त्यो त